नमस्कार। कक्षा 8 का प्यारा प्यारा विद्यार्थीहरू, आउनुहोस् आजको कक्षामा सहभागी हुनुहोस्। आज पनि हामी नेपाली विषय अन्तर्गत पाठ 9 नेपालको वैदेशिक व्यापार लिएर उपस्थित भएका छौँ। तपाईहरू पनि यस पाठ अन्तर्गतका क्रियाकलापहरूमा सहभागी हुनका लागि आफ्नो पाठ्यपुस्तक, अभ्यास पुस्तिका र कलम लिएर उपस्थित भइसक्नु भएको छ, होइन त? ल, हामी आज यस वैदेशिक व्यापार अन्तर्गतको चौथो पाठमा आज हामी छलफल गर्दैछौँ। आजको छलफलमा हामी यस निबन्धसँग, यस प्रबन्धसँग सम्बन्धित केही क्रियाकलापहरू रहेका छन्। त्यस क्रियाकलापहरूमध्ये आज हामी प्रश्नोत्तर अर्थात् प्रश्नको लिखित जवाब अनि व्याख्या, प्रश्न निर्माण अनि ती प्रश्नको जवाब र सारांश लेखन सम्बन्धी क्रियाकलापहरू आजको कक्षामा रहेका छन्। त ती क्रियाकलापहरूका लागि विशेषतः आज हामी अभ्यासमा केन्द्रित रहनेछौँ। त भन्नुहोस् त, यो नेपालको वैदेशिक व्यापार के हो? यो संवाद हो कि, कथा हो कि, निबन्ध प्रबन्ध हो कि के हो भन्नुहोस् त? हो, यो नेपालको वैदेशिक व्यापार सम्बन्धी एक किसिमको यो चाहिँ प्रबन्ध हो। यस प्रबन्धमा लिच्छवीकालीन समयदेखि अहिलेसम्मको वर्तमान अवस्थासम्मको वैदेशिक व्यापारको जानकारीका साथसाथै नेपालले आफ्नो अर्थतन्त्रलाई सुदृढ बनाउनका लागि के कस्ता उद्योग धन्दाहरू अथवा के कस्ता वस्तुहरू निर्यात गर्नुपर्छ, त्यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ र नेपालको अर्थतन्त्र विदेशिनबाट अर्थात् नेपालको मुद्रा विदेशिनबाट जोगाएर नेपालमै कसरी त्यसलाई प्रयोगमा ल्याउन सकिन्छ जस्ता विविध किसिमका पक्षहरू हामीले अध्ययन गर्यौँ। यो प्रबन्धबाट त हामीलाई निकै ज्ञान हासिल भएको जस्तो मलाई लाग्छ, होइन त? भन्नुहोस् त, नेपालले अहिले हाम्रो नेपालको अर्थतन्त्र घाटाको अवस्थामा रहेको छ, वैदेशिक व्यापार घाटाको अवस्थामा छ अनि वैदेशिक व्यापार असन्तुलित अवस्थामा छ। अब यसलाई सन्तुलनमा ल्याउनको लागि अनि नेपालको पुरानो विरासतलाई पुनः ब्यौताउनका लागि अब प्रशस्त कामहरू गर्नुपर्ने, पर्यटन व्यवसायलाई वृद्धि गर्नुपर्ने अनि विदेशिने युवाहरूलाई, त्यो विदेश पलायन हुने युवाहरूलाई चाहिँ स्वदेशमै रोक्न सक्नुपर्ने, उद्योग धन्दा खोल्नुपर्ने अनि नेपालको अर्थतन्त्र चाहिँ सुदृढ बनाउन सकिने जस्ता कुराहरू हामीले यसमा अध्ययन गर्यौँ। साँच्चै यो मननीय विषय रहेको छ। त आजको क्रियाकलाप तपाईहरूले यो प्रबन्धका सबै अनुच्छेदहरू हामीले एक एक गरेर छलफल गरौँ। तपाईँहरूले छलफल गर्नुभयो, वाचन गर्ने अभ्यास पनि गर्नुभयो, शब्दको अर्थ पनि गर्नुभयो, अध्ययन गर्नुभयो, वाक्यमा प्रयोग पनि गर्नुभयो। त्यस्तै गरी प्रश्नोत्तरका क्रियाकलापहरू, बोधका लागि हामीले ठाउँ ठाउँमा छलफलहरू पनि गऱ्यौँ। यसबाट पक्कै पनि तपाईँहरूलाई पाठ्यवस्तुको बोध भयो होला। त्यसो भए म यहाँ केही प्रश्नहरू छन्, ती प्रश्नहरू तपाईँहरू समक्ष प्रस्तुत गर्छु अनि ती प्रश्नहरूमा केन्द्रित रहेर अब हामी छलफल गर्छौँ। ल, म पहिला त केही प्रश्नहरू भन्छु, तपाईँहरू पनि त्यसको जवाब टिपोट गर्नुहोस् र भन्नुहोस्, है त? ल, जस्तो कि अब प्रश्नमा हामी छलफल गरौँ। व्यापारको सामान्य उद्देश्य के हो? व्यापारको सामान्य उद्देश्य, ल तपाईँहरूले सम्भव ठिक भन्दै हुनुहुन्छ। व्यापारको सामान्य उद्देश्य नाफा कमाउनु हो, होइन त? अनि यो नाफा पनि के हुन्छ? ल हेर्नुहोस्, हामीले माथि पढ्यौँ, व्यापार चाहिँ व्यापारको मुख्य अथवा सामान्य उद्देश्य त नाफा कमाउनु। अनि यो नाफा पनि, व्यापार पनि कस्तो हुन्छ? एउटा चाहिँ नाफामुखी हुन्छ, शुद्ध अथवा नाफाका लागि बढी केन्द्रित भएको। अर्को चाहिँ नाफा त छँदैछ तर सेवामा बढी केन्द्रित भएको। यसरी
नाफामुखी र सेवामुखी। व्यापार पनि नाफामुखी र सेवामुखी, नाफामुखी र सेवामुखी। यसरी उद्देश्य नाफा कमाउनु नै भए पनि एउटा चाहिँ बढी नाफामा केन्द्रित हुन्छ भने अर्को चाहिँ बढी सेवामा केन्द्रित हुन्छ। त यसरी तपाईँहरूले व्यापारको उद्देश्य बुझ्नुभयो होइन त? माथिको कुरा हामीलाई सम्झन यो प्रश्नले अझ सहयोग पुर्याएको छ। अब त्यस्तै अर्को प्रश्न हेर्नुहोस् है। अर्को प्रश्न टिप्नुहोस् र जवाफ पनि सोच्नुहोस्। लिच्छवी कालमा व्यापारलाई कसरी सहज बनाइएको थियो? यो चाहिँ हामी मौखिक छलफल गर्दैछौँ, यो लेखिरहनु पर्दैन। तपाईँहरू सम्झनुहोस् पाठको कुराहरू, फेरि लेख्ने अभ्यास पनि गरौँला। लिच्छवी कालमा व्यापारलाई कसरी सहज बनाइएको थियो? हो, व्यापार व्यवसाय फस्टाउनुको उद्देश्य, अर्थात् हामीले माथिबाट के थाहा पायौँ प्रबन्धमा पढेर भने लिच्छवी कालमा मल्ल कालमा नेपालको अर्थव्यवस्था निकै सुदृढ भएको, निकै बलियो भएको, निकै मजबुत अवस्थामा रहेको कुराहरू हामीले जानकारी पायौँ। अब त्यो सहज बनाउनका लागि केही न केही कुराहरू त विकास भएको हुन्छ, अथवा व्यापारीहरूलाई व्यापार गर्नको लागि केही सहज अवस्था भएन भने व्यापार हुन सक्दैन। त्यो के थियो ल सम्झनुहोस् त। हो, व्यापार व्यवसायलाई सहज बनाउनका लागि सुन, चाँदी, तामाका मुद्रा, अर्थात् नेपालले वस्तु विनिमयको प्रथाबाट मौद्रिक विनिमय प्रथामा आइसकेको थियो। अर्थात् लिच्छवी समयमा मौद्रिक प्रथालाई सुरु गरेको कारणले व्यापार व्यवसाय गर्न सहज भएको थियो होइन त? त्यो कुरा हामीले पढेका थियौँ। ल, त लिच्छवी कालमा सुन, चाँदी तथा तामाका मुद्रा प्रचलनमा ल्याएर व्यापारलाई सहज बनाइएको थियो। यो कुरा हामीले माथि पाठहरूमा, अनुच्छेदहरूमा पढेका थियौँ। माथिका अनुच्छेदबाट हामीलाई यो कुराको जानकारी भएको छ। अब त्यस्तै गरी अर्को तेस्रो प्रश्न टिप्नुहोस् है। अब त्यो प्रश्नको कुरा सोच्नुहोस् र भन्नुहोस्। तिब्बतसँग व्यापार सञ्चालन गर्ने मल्ल राजा को हुन्? त्यहाँ 3 जना मल्ल राजाहरूको नाम उल्लेख छ विशेष योगदान दिने। ल सम्झनुहोस् त को हो? राजा महेन्द्र मल्ल, त्यस्तै राजा प्रताप मल्ल, अनि अब त्यस्तै गरी तिब्बतसँग व्यापार गर्ने मल्ल राजा चाहिँ को हुन् त? सम्झिनुभयो? सिद्धिनरसिंह मल्ल, महेन्द्र मल्ल, प्रताप मल्ल। ती 3वटा मल्ल राजाहरूले व्यापारमा विशेष योगदान पुर्याएका छन्। हो, तिब्बतसँग व्यापार सञ्चालन गर्ने मल्ल राजा चाहिँ प्रताप मल्ल हुन् होइन त? ल, अब त्यस्तै गरी अर्को प्रश्न, नेपालले किन व्यापार घाटा सहनु परेको छ? ल सोच्नुहोस् त। यो हामीले विभिन्न अनुच्छेदहरूमा पढेका छौँ। हो, नेपालले नेपाली जनशक्ति अथवा नेपाली जनशक्ति विदेश पलायन, घरेलु प्रकृतिका उत्पादनमा सीमितता, निर्वाहमुखी कृषि प्रणाली, औद्योगिकरणप्रतिको निष्क्रियता, कच्चा पदार्थको आयात, नेपाली मुद्राको अवमूल्यन आदिका कारण व्यापार घाटा सहनु परेको छ। नेपालले यी कारणले व्यापार घाटा सहनु परेको छ होइन त? अब तपाईँ यी जवाफहरूलाई एकत्रित गर्न सक्नुहुन्छ। जस्तै हेर्नुहोस् त, नेपालले नेपाली जनशक्तिको विदेश पलायन, घरेलु प्रकृतिका उत्पादनमा सीमितता, निर्वाहमुखी कृषि प्रणाली, औद्योगिकरणप्रतिको निष्क्रियता, कच्चा पदार्थको आयात, नेपाली मुद्राको अवमूल्यन आदिका कारण व्यापार घाटा सहनु परेको छ। ल, अब यी कुराहरू तपाईँहरूले एकत्रित गर्नुभयो होइन त? अब त्यस्तै अर्को प्रश्न, पाठको पहिलो अनुच्छेदमा कुन विषयवस्तु समेटिएको छ? पहिलो अनुच्छेदमा के कुराहरू हामीले अध्ययन गरेका थियौँ? हो, पहिलो अनुच्छेदमा व्यापार व्यवसायको परिचय दिएको छ। व्यापारको क्षेत्र, त्यहाँ स्थानीय व्यापारका क्षेत्रहरू स्थानीय क्षेत्र, राष्ट्रिय, अन्तर्राष्ट्रिय रूपमा चाहिँ व्यापार गर्न सकिन्छ, व्यापार हुन्छ भन्ने कुरा चाहिँ आएको छ होइन त? ल, अब त्यसो भए तपाईँहरूले यी प्रश्नहरूमा छलफल गर्दाखेरि पाठहरू बुझ्न
पाठका विषयवस्तुलाई बोध गर्नका लागि अझै सहज भयो होला। अब हामी तपाईहरूको लेखाइ कस्तो छ त्यो पनि एकचोटि हेर्नुपर्ने हुन्छ है त। विद्यार्थीहरू, अब हामी श्रुति लेखनको क्रियाकलापमा केन्द्रित छौँ। श्रुति लेखन भनेको त थाहै छ होइन त। श्रुति लेखन भनेको सुनेर लेख्ने। यो किन गरिन्छ भने सुनेर लेख्दा हाम्रो लेखाइ कस्तो हुँदो रहेछ। जस्तो उदाहरणको लागि हामी यहाँ पनि शब्द उच्चारण गऱ्यौँ, यहाँ यताबाट लेख्ने कि यताबाट लेख्ने। अब हामीले शुद्ध रूपमा लेख्न, सुनेर शुद्ध लेख्न सक्छौँ कि सक्दैनौँ, त्यो अभ्यासका लागि हामी यो अभ्यास गर्छौँ। जस्तो हामीले अब वैदेशिक भनेर लेख्यौँ, अब यहाँ वैदेशिक यस्तो लेख्ने कि अथवा यस्तो लेख्ने, हेर्नुहोस् त। अब यस्तो पनि लेख्न सकिन्छ, यस्तो पनि बोलेको सुन्दा यस्तो जस्तो लाग्छ। अब यस्तो लेख्नुपर्ने हुन्छ। त्यसैले यहाँ सुनेर लेख्दाखेरि भाषालाई शुद्धसँग लेख्न सक्ने बन्न सक्छौँ हामी। त्यसैले त्यो क्रियाकलापका लागि आज हामी केन्द्रित छौँ है त। म यहाँ एउटा अनुच्छेद, सानो अनुच्छेद सुनाउँछु। तपाईहरू मैले सुनेको अथवा मैले भनेको सुनेर तपाईहरू लेख्दै जानुहोस् र त्यसपछि अनि हामीले कति ठिक लेख्यौँ, कति बेठिक लेख्दा रहेछौँ त्यो पनि हामीले आफैलाई नै जाँच गरौँ अनि हाम्रो भाषिक शुद्धतालाई चाहिँ सपारौँ है त। भाषिक शुद्धतालाई अगाडि बढाउँ। ल म पढ्छु, त्यो अनुच्छेद म भन्छु, तपाईहरू सुन्नुहोस्। तपाईहरू तयार हुनुहुन्छ होइन त। जस्तै ल, कुनै पनि वस्तु वा मालसामान, कुनै पनि वस्तु वा मालसामान खरिद अथवा उत्पादन गरेर बिक्री वितरण गर्ने कार्यलाई व्यापार भनिन्छ। व्यापारको सामान्य उद्देश्य नाफा कमाउनु हो। नाफा कमाउनु हो। तथापि यसलाई नाफामूलक र सेवामूलक व्यवसाय मान्ने गरिन्छ। लेख्नुभयो? ल अगाडि लेख्नुहोस्। वस्तु वा मालसामानको प्रकृति अनुसार व्यापारलाई सामान्यतः स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी 3 भागमा वर्गीकरण गर्ने गरिन्छ। 3 भागमा वर्गीकरण गर्ने गरिन्छ। स्थानीय व्यापार भन्नाले स्थानीय स्तरमा उत्पादित वस्तु वा मालसामान त्यहीँ बेचबिखन गर्ने भन्ने बुझिन्छ। मालसामान त्यहीँ बेचबिखन गर्ने भन्ने बुझिन्छ। राष्ट्रिय व्यापार अन्तर्गत देशका
लेख्नुभयो। राष्ट्रिय व्यापार अन्तर्गत देशका कुनै भूभागमा वस्तु वा मालसामान उत्पादन गरी देशभित्रकै अर्को स्थानमा किनबेच हुन्छ भने त्यसलाई राष्ट्रिय व्यापार भनिन्छ। यदि अर्को मुलुकमा वस्तु वा मालसामान किनबेच हुन्छ भने त्यसलाई अन्तर्राष्ट्रिय व्यापार भनिन्छ। यदि अर्को मुलुकमा वस्तु वा मालसामान किनबेच हुन्छ भने त्यसलाई अन्तर्राष्ट्रिय व्यापार भनिन्छ। ल, तपाईहरुले लेख्नुभयो। तपाईहरुले लेखेको अब हेर्नुहोस् त कति मिलेको छ कति मिलेको छैन। अब यसलाई सच्याउँदै पनि जानुहोस् है त। ल हेर्नुहोस् त, यसरी लेख्नुभयो होइन। यहाँ कुनै पनि वस्तु वा मालसामान खरिद अथवा उत्पादन गरेर पढ्दै जानुहोस् त, सच्याउँदै जानुहोस् है बिग्रेको। बिक्री वितरण, क्री दीर्घ लेखेको छ। बिक्री वितरण गर्ने हो, यो ब पनि काटेको छ। हेर्नुहोस् त, कार्यलाई व्यापार भनिन्छ। व्यापारको सामान्य उद्देश्यको यहाँ द र द उद्देश्य यस्तो लेखेको छ। नाफा कमाउनु हो। तथापि हेर्नुहोस् त, तथापिको पी रस्व छ। यसलाई नाफामूलक, मु दीर्घ रहेछ। तपाईहरुको हेर्नुहोस् त के भइरहेछ, सेवामूलकको मु पनि दीर्घ। अनि त्यस्तै हेर्नुहोस् अर्को, वस्तु वा मालसामानको प्रकृति अनुसार, यहाँ अनुसार जोडेको रहेछ। तपाईहरुले छुट्टै लेख्नुभयो कतिले होइन। ल हेर्नुहोस्, प्रकृति अनुसार व्यापारलाई सामान्यत, यहाँ यस्तो दुईवटा थोप्ला विसर्ग दिएको रहेछ। अब त्यस्तै गरी स्थानीय, हेर्नुहोस् त यो पनि नि दीर्घ रहेछ। राष्ट्रिय, अन्तर्राष्ट्रिय, तीन हो, यो तीन शब्द त दीर्घ। वर्गीकरणको गी पनि दीर्घ लेखिँदो रहेछ। हेर्नुहोस् त, त्यस्तै अब यो स्थानीय व्यापार भन्नाले स्थानीय स्तरमा उत्पादित वस्तु वा मालसामान त्यहीँ माथि चन्द्रबिन्दु दिइँदो रहेछ। अब त्यस्तै राष्ट्रिय, राष्ट्रिय होइन राष्ट्रिय, राष्ट्रिय ट्री यस्तो लेखियो। अब त्यस्तै गरी हो, अब यहाँ हेर्नुहोस् त अर्को, देशभित्रका यो छुट्टा छुट्टै होइन नि, एकै ठाउँमा लेखियो। यो नामयोगी शब्द। अर्को स्थानमा किनबेच, किन र बेच यो पनि एउटै शब्द, त्यसलाई राष्ट्रिय व्यापार भनिन्छ। अब माल सामान एउटै शब्द, एउटै धर्कोमा लेखिएको छ। हो, अब बेचको ब पनि काटेको ब छ। हेर्नुहोस् त। ल, तपाईहरु अब यस्तै खाले अन्य अभ्यास गर्नुहोस् र आफ्नो लेखनलाई शुद्ध बनाउनुहोस् है त। अब हामी अर्को क्रियाकलापतिर लाग्छौँ। अब प्रश्नोत्तर लेखनको अभ्यास गरौँ न त। अब म केही प्रश्न भन्छु, ती प्रश्नको जवाब चाहिँ तपाईहरुले लेख्नुपर्ने हुन्छ है त। लेखेर जवाब दिनु, यो चाहिँ लिखित प्रश्नोत्तर। अघि हामीले मौखिक प्रश्नोत्तर अभ्यास गऱ्यौँ, अब हामी लिखित प्रश्नोत्तर अभ्यासतिर लाग्छौँ। अब तपाईहरु तयार हुनुहुन्छ हैन। हेर्नुहोस् त, व्यापार भन्नाले के बुझिन्छ? ल, सम्झनुहोस् र सोच्नुहोस् अनि लेख्नुहोस्। सम्झनुहोस्, सोच्नुहोस् र लेख्नुहोस्। व्यापार भन्नाले के बुझिन्छ? हो, व्यापार भन्नाले माल सामान खरिद वा उत्पादन गरेर बेचबिखन गर्नु भन्ने बुझिन्छ। सामान्यतः व्यापार नाफामूलक वा सेवामूलक गरी दुई किसिमका हुन्छन् हैन त। ल, अब यस्तो जवाफ लेख्नुभयो। त्यस्तै अर्को प्रश्न, सेन वंशका पालामा कस्ता व्यावसायिक वर्ग विभाजन गरिएका थिए? अब हेर्नुहोस् त, कस्ता थिए? सेन वंशका पालामा चर्मकार, लौहकार, सुवर्णकार, ताम्रकार जस्ता व्यावसायिक वर्ग
विभाजन गरिएका थिए। ल तेस्रो प्रश्न छ, नेपालबाट प्रमुख रूपमा विदेश निर्यात हुने वस्तु कुन कुन हुन्? कुन कुन हुन् ल भन्नुहोस् त, सम्झिनुहोस् त। नेपालबाट प्रमुख रूपमा यार्चागुम्बु, चिया, कफी, अलैँची, जुट जस्ता नगदे बाली, गोलमेडा, खुर्सानी, तिते करेला, काउली, बन्दा, आलु जस्ता तरकारी बाली तथा हस्तकला, वास्तुकला, तयारी पोसाक, गलैँचा आदि विदेश निर्यात हुने वस्तु हुन्। अर्को प्रश्न, नेपालले कसरी विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्छ? ल यो प्रश्न, यसको जवाफ सम्झाउनुहोस् त। हो, नेपालले नेपाली जनशक्ति विदेश पलायन हुनबाट रोक्न सक्नुपर्छ। निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायीकरण र आधुनिकीकरण गर्नुपर्छ। भौगोलिक विविधता अनुसार अन्नबाली, फलफुल, माछा, पन्छीजन्य तथा पशुजन्य उत्पादनमा लगानी बढाउनुपर्छ। धान, मकै, कोदो जस्ता अन्नबाली तथा स्याउ, केरा, आँप, मेवा जस्ता फलफुलको उत्पादन बढाउनुपर्छ। माछा, हाँस, कुखुरा, अन्डा आदिमा आत्मनिर्भर हुनुपर्छ। गाई, भैँसी, भेडा, बाख्रा, च्याङ्ग्रा जस्ता पशुपालन गरी दुध, मासु, ऊन जस्ता पशुजन्य वस्तुको उत्पादन बढाएर आत्मनिर्भर हुनुपर्छ। अनि मात्र नेपालले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्छ, होइन त? ल अब यो प्रश्नको जवाफ पनि लेख्नुभयो। त्यसो भए अब यहाँ चारवटा, एउटा अनुच्छेद छ, यो अनुच्छेद पढौँ र त्यसबाट चारवटा प्रश्न निर्माण गर्ने र त्यसको जवाफ पनि खोज्ने अभ्यास गर्नु छ, है त? ल तपाईँहरू पनि म सँगसँगै यसलाई पढ्नुहोस्, तर बुझ्ने गरी पढ्नुहोस्, अर्थबोध हुने गरी पढ्नुहोस्, है त? मल्लकालीन नेपाललाई अर्थतन्त्रको स्वर्णकाल मानिन्छ। यस बखतमा उद्योगधन्दा तथा व्यापारिक समृद्धिले नै सबल अर्थतन्त्रको आधारशिला निर्माण भएको पाइन्छ। मल्लकालमा काष्ठकला, वास्तुकला, मूर्तिकला तथा धातुकलाको अत्याधिक विकास भएको थियो। घर घरमा तान राखेर कपडा बुनिन्थ्यो। तामा, पितल र फलामका भाँडाकुँडा उल्लेख्य मात्रामा उत्पादन गरिन्थ्यो। तेल पेल्ने उद्योग पनि फस्टाएका थिए। सुन चाँदीका गहना पनि विदेशी बजारसम्म पुग्थे। मल्लकालीन समयमा आन्तरिक तथा बाह्य दुवै किसिमका व्यापार सञ्चालित थिए। तिब्बतको राजधानी लासामा नेपाली वाणिज्य दूतावास स्थापना गरिएको थियो। नेपालले तिब्बतमा झैँ भारतमा पनि निर्बाध रूपमा व्यापार गर्ने गर्थ्यो। सुनौली, पटना, बनारस जस्ता भारतका प्रमुख व्यापारिक केन्द्रमा नेपाली व्यापारिक कोठी खोलिएका थिए। उति बेला नेपालले भारतमा खाद्यान्न, औषधिजन्य, जडीबुटी, धातुका सामान, धूप, रङ, हाड, छाला आदि निर्यात गर्थ्यो भने मसला, नुन, रेशमी कपडा आदि आयात गर्थ्यो। मल्ल राजामध्ये महेन्द्र मल्ल, प्रताप मल्ल र सिद्धिनरसिंह मल्लले व्यापारको विकास तथा विस्तारमा विशेष योगदान दिएको पाइन्छ। महेन्द्र मल्लले महेन्द्रमल्ली नामक मुद्रा प्रचलनमा ल्याएका थिए। प्रताप मल्लले तिब्बतसँग व्यापार सञ्चालन गरेका थिए। सिद्धिनरसिंह मल्लले गोर्खासँग व्यापारिक सम्बन्ध विकास गरेका थिए। ल तपाईँहरूले पढ्नुभयो। अब चारवटा प्रश्न निर्माण गरौँ। अब प्रश्न यही हुनुपर्छ भन्ने छैन, त नमुनाका लागि मैले पनि यहाँ प्रश्न बनाएको छु, है त? जस्तै अब प्रश्न हेरौँ। यी चारवटा प्रश्नहरू छन्। नेपालको कुन समयलाई अर्थतन्त्रको स्वर्णकाल मानिन्छ? मल्लकालमा अत्याधिक विकास भएका कलाहरू कुन कुन हुन्? मल्लकालीन समयमा नेपालले भारतमा मुख्य रूपमा निर्यात गर्ने सामग्री कुन कुन थिए? मल्ल राजामध्ये कुन कुन राजाले व्यापारको विकास तथा विस्तारमा योगदान दिएको पाइन्छ? ल यी प्रश्न त हामीले यही अनुच्छेदबाट अहिले बनायौँ। अब यसको जवाफ पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ, होइन त? जस्तो नेपालको कुन समयलाई अर्थतन्त्रको स्वर्णकाल मानिन्छ? मल्लकालीन समयलाई। अनि त्यस्तै विकास भएका कलाहरू कुन कुन हुन्? काष्ठकला, वास्तुकला, मूर्तिकला, धातुकला। अब त्यस्तै गरी मल्लकालीन समयमा भारतसँग हुने व्यापार अथवा निर्यात गर्ने सामग्री के हुन्? हो, औषधिजन्य खाद्यान्न, औषधिजन्य जडीबुटी, धातुका सामान, धूप, रङ, हाड, छाला आदि सामग्री निर्यात गर्थ्यो, होइन त? त्यस्तै गरी मल्ल राजामध्ये कुन राजाले व्यापारको विकास तथा कुन राजाले? ल त्यहाँ मल्ल राजाहरूको नाम तपाईँहरूले सम्झिरहनु भएको छ। महेन्द्र मल्ल, प्रताप मल्ल, सिद्धिनरसिंह मल्लले व्यापारको विकास तथा विस्तारमा योगदान दिएको पाइन्छ, होइन त? ल
अब त्यसो भए अर्को एउटा क्रियाकलापतिर लागौँ। अब हामीलाई व्याख्या गर्न पनि सिक्नुपर्ने छ। हामीले यसभन्दा अगाडि पनि व्याख्या गरेका छौँ होइन। व्याख्या गर्दा दिएको हरफलाई दिएको जुन पङ्क्ति हो अथवा जुन गद्यांश हो त्यसलाई हामीले त्यसको अर्थबोध गर्छौँ अनि त्यसभित्र रहेका केन्द्रित कुराहरूलाई विस्तारमा वर्णन गर्छौँ। त्यो नै के हो? व्याख्या गर्ने क्रम हो। तपाईँहरूले सम्झिनु भएको छ। अब यहाँ हेर्नुहोस् त, यहाँ हामीलाई दिएको छ दिगो अर्थतन्त्रका लागि सन्तुलित वैदेशिक व्यापार अनिवार्य शर्त हो। या दिगो अर्थतन्त्र, सन्तुलित विकास, वैदेशिक व्यापार अनिवार्य शर्त, तीनवटा कुराहरू चाहिँ यहाँभित्र बसेको छ, लुकेको छ। अब यसलाई हामी तीनवटा संरचना अनुच्छेदमा चाहिँ यसलाई लेख्ने गर्छौँ। पहिलोमा विषयवस्तुको उठान गर्छौँ होइन त। जस्तै प्रस्तुत गद्यांश नेपालको वैदेशिक व्यापार भन्ने प्रबन्धबाट लिएको। यस प्रबन्धमा नेपालको वैदेशिक व्यापारको अवस्थाका सम्बन्धमा चर्चा गरिएको छ। नेपालले दिगो अर्थतन्त्रको विकासका लागि विभिन्न देशबीच व्यापार बढाएर सन्तुलित वैदेशिक व्यापार कायम राख्नुपर्ने तथ्य प्रबन्धांशमा अभिव्यक्त भएको छ। यो हरफको आशय यो, यसलाई हामीले यसरी परिचय खण्डमा राख्यौँ। अब दोस्रो खण्ड यसको व्यापार अथवा यसको विस्तार गर्ने वर्णन गर्ने खण्ड हो। यसमा हेर्नुहोस् त, नेपालको वर्तमान स्थिति व्यापार घाटामा छ। नेपालमा निर्यातभन्दा आयात बढी हुने गरेको छ। नेपालीका लागि दैनिक आवश्यक पर्ने उपभोग्य वस्तु विदेशबाट आयात गर्नु परिरहेको छ। नेपाली जनशक्तिको विदेश पलायन, घरेलु प्रकृतिका उत्पादनमा सीमितता, निर्वाहमुखी कृषि प्रणाली, औद्योगिकरणप्रतिको निष्क्रियता, कच्चा पदार्थको आयात, नेपाली मुद्राको अवमूल्यन आदिका कारण वैदेशिक व्यापार असन्तुलित अवस्थामा छ। नेपालले व्यापारको असन्तुलित अवस्था हटाउन पर्यटन व्यवसायलाई वृद्धि गर्नुपर्छ। यसबाट विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। नेपालबाट यार्चागुम्बु, चिया, कफी, अलैँची, जुट जस्ता नगदे बाली, गोलभेडा, खुर्सानी, तिते करेला, काउली, बन्दा, आलु जस्ता तरकारी बाली तथा हस्तकला, वास्तुकला, तयारी पोसाक, गलैँचा जस्ता वस्तुको यथेष्ट उत्पादन गरेर विदेश निर्यात गर्नुपर्छ। आफ्नो देशमा उत्पादन नहुने वा गर्न नसकिने वस्तु मात्र विदेशबाट आयात गर्नुपर्छ। पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारी साधनका सट्टा विद्युतीय सवारी साधन सञ्चालन गर्नुपर्छ। यसरी यो चाहिँ यसको वर्णनात्मक खण्ड भयो। अब हामी निष्कर्षको खण्डमा यसरी जान्छौँ। जुन देशले आवश्यकीय वस्तु उत्पादन गर्न सक्दैन, निर्यातभन्दा आयात बढी गर्छ, त्यस्ता देशको व्यापार घाटा हुन्छ। आफ्नो देशको मुद्रा अरू देशमा जान्छ, देश गरिब बन्छ र समृद्ध बन्न सक्दैन। तसर्थ दिगो विकासका लागि सन्तुलित विकासको आवश्यकता पर्छ। यसरी हामी व्याख्या गर्न सक्छौँ। तपाईँहरू पनि अब यही क्रमले अन्य यस्ता सारगर्भित अंशको व्याख्या गर्न सक्नुहुन्छ है त। अब त्यसो भए एउटा क्रियाकलाप गरौँ। अब बुँदा टिपोट र सारांश लेखनको अभ्यासको कुरा छ है त। अब यहाँ एउटा सानो अनुच्छेद छ। यो अनुच्छेद पहिला पढौँ, त्यसपछि यसमा चारवटा बुँदा टिपौँ र सारांश लेखौँ। सारांश लेख्दा तपाईँहरूलाई थाहा छ, पढ्दाखेरि यो सबै अनुच्छेद जुन दिएको अनुच्छेद हो त्यसलाई बुझिने गरी पढ्नुपर्छ अनि त्यसमा निहित महत्त्वपूर्ण कुराहरूमा रेखाङ्कन गर्नुपर्छ अनि त्यसका आधारमा बुँदा टिपिन्छ अनि ती बुँदा टिपिसकेपछि बुँदाका आधारमा सारांश लेखिन्छ। सारांश लेख्दा शीर्षक पनि राख्नुपर्छ अनि 1/3 अंशमा सारांश आउनुपर्छ। अर्थात् यहाँ मूल शब्द सङ्ख्या गन्ने, त्यो शब्द सङ्ख्यालाई 3 ले भाग गर्ने अनि जति सङ्ख्या आउँछ त्यति बराबर शब्द सङ्ख्या भएको सारांश तयार गर्नुपर्छ होइन त। ल, यो त तपाईँहरूले बुझिसक्नु भएको छ। अब यसैलाई एकचोटि अभ्यास गरौँ। पाल्पाको पहिचान ढाका कपडा र ढलोटको करुवासँग गाँसिएको छ। भोजपुरको खुकुरी र भाँडाकुँडा हरेक नेपालीका घर घरमा पुगेका छन्। चितवनमा उत्पादन भएको मह झापाको बजारमा बिक्री भइरहेको छ। नुवाकोटमा फलेको तरकारी काठमाडौँको भान्सामा पाकिरहेको छ। पाटनमा बनेका थाङ्का डोल्पामा बेचबिखन भइरहेको छ। जुम्लामा फल्ने मार्सी धानले काठमाडौँ, पोखरा लगायत सहरमा बजार पाएको छ। मानिसले जुम्ला, सोलुखुम्बु र मुस्ताङको स्याउ, गोर्खाको सुन्तला, रामेछापको जुनार खोजी खोजी खान थालेका छन्। हिजो आज
मुलुकका प्राय सबै ठाउँमा यातायातको सुविधा छ। यातायातका कारण पूर्वी नेपालमा उत्पादन हुने चिया पश्चिम नेपालमा पाइन्छ। यातायात तथा सञ्चारले फरक फरक ठाउँलाई मात्र होइन, जनताका भावना सम्बन्धलाई पनि जोडेको छ। अब यो यसै आधारमा अब बुँदा टिपोट गर्नुपर्ने छ हामीले। अब हामी बुँदा टिपोटको कुरा गर्छौँ। हेर्नुहोस् त, बुँदा टिप्दाखेरि मैले अघि भने जस्तै यहाँ चाहिँ यी विभिन्न वस्तुहरूले नेपालको बजार पाएको कुरा चाहिँ यहाँ उल्लेख भएको छ, होइन त। यहाँ धेरै कुरा, धेरै यहाँदेखि यहाँसम्मका कुराहरू चाहिँ विभिन्न स्थानमा बजार पाएको भन्ने कुरा चाहिँ हामी यसरी बुँदाका रूपमा टिपोट गर्न सक्छौँ। जस्तै नेपालका विभिन्न स्थानमा उत्पादन भएका सामग्रीले देशका विभिन्न स्थानमा बजार पाएको छ। अब त्यस्तै गरी अर्को चाहिँ यहाँ आयो, यी जस्तो सोलुखुम्बु र जुम्ला, सोलुखुम्बु र मुस्ताङको स्याउ, गोर्खाको सुन्तला, रामेछापको जुनार खोजी खोजी खान थालेका। अब यो कुरा यहाँ महत्त्वपूर्ण कुरा छ, यसलाई हामी यसरी बुँदाको रूपमा राख्न सक्छौँ। मानिसले जुम्ला, सोलुखुम्बु र मुस्ताङको स्याउ, गोर्खाको सुन्तला, रामेछापको जुनार खोजी खोजी खान थालेका। अब त्यस्तै गरी अर्को यहाँ महत्त्वपूर्ण भनाइ के रहेको छ, जस्तो प्राय सबै ठाउँमा यातायातको सुविधा पुगेको छ। अब हामीले बुँदाको रूपमा यसरी टिप्न सक्छौँ, मुलुकका सबै ठाउँमा यातायातको सुविधा पुगेको। अब चौथो बुँदाको रूपमा यहाँ सम्बन्ध जोडेको कुरा छ, होइन त। यातायातले स्थानलाई मात्रै जोडेन, अनि भावना र सम्बन्धलाई पनि जोडेको छ। अब यसलाई हामी बुँदाको रूपमा यसरी राख्न सक्छौँ, मुलुकका सबै ठाउँमा यातायातको सुविधा पुगेको। यातायात तथा सञ्चारको सुविधाले व्यापार मात्र होइन, भावना र सम्बन्धलाई पनि जोडेको। अब यी चारवटा बुँदा भए। यसरी मुख्य मुख्य बुँदा टिप्यौँ। अब यी बुँदाका आधारमा हामी अब एउटा शीर्षक दिएर सारांश लेख्न सक्छौँ। यो चाहिँ बारम्बार अभ्यास गर्नुपर्छ अनि सहज हुन्छ, होइन त। त्यसैले जस्तो यहाँ साझा वस्तुहरू भएको ठाउँमा यहाँ हामीले एउटै बुँदा बनायो नि, यहाँ कुन टिप्ने, यहाँ सबै महत्त्वपूर्ण जस्तो लाग्छ। यी सबैको सारांशको कुरा के हो भने नेपालका विभिन्न स्थानमा उत्पादन भएका सामग्रीले विभिन्न स्थानमा बजार पाएको भन्ने नै यसको सारांशको कुरा हो। यसरी हामीले साझा कुराहरूलाई समेट्ने गरी बुँदा बनाउनुपर्छ। त्यही बुँदाका आधारमा शब्द के अरे सारांश लेख्नुपर्छ, नत्र त हामी एक तिहाईमा ल्याउनै सक्दैनौँ, होइन त। जस्तै हेर्नुहोस् त, उदाहरणका लागि अब यहाँ यसरी गर्न सक्छ, शीर्षक आन्तरिक उत्पादन र यातायात तथा सञ्चारको विकास भन्ने यसको शीर्षक भयो। अब यसलाई सारांशमा माथिका बुँदाका आधारमा यसरी लेखिएको छ, नेपालका विभिन्न स्थानमा उत्पादन भएका सामग्रीले बजार पाएका छन्। मानिसले जुम्ला, सोलुखुम्बु र मुस्ताङको स्याउ, गोर्खाको सुन्तला, रामेछापको जुनारलाई खोजेका छन्। सबै ठाउँमा यातायातको सुविधा पुगेकाले यसले व्यापारका साथै भावना र सम्बन्धलाई जोडेको छ। ल, यो चाहिँ अब कति शब्द भयो होला हेर्नुहोस् त। यहाँ अब मूल शब्द सङ्ख्या अनुच्छेदमा 100 शब्द छ। अब एक तिहाई शब्द सङ्ख्या चाहिँ 34 हुन्छ। अब यो सारांशको शब्द सङ्ख्या पनि यहाँ गनेर हेर्नुहोस् 34 नै छ। यसरी हामीले एक तिहाईमा सारांश लेख्न सक्छौँ। यो अब निकैचोटि प्रयास गर्नुपर्छ। अब कसैले एकैचोटि पनि सक्नुहुन्छ, त्यसैले यो अभ्यासमा भर पर्छ। ल, तपाईँहरू पनि यस्तै क्रियाकलापहरू गर्दै गर्नुहोस्। त आजको कक्षाको समय यहीँ सकिएको छ। तपाईँहरूले जुन हार्दिकताका साथ, सक्रियताका साथ कक्षामा सहभागी हुनुभयो त्यसका लागि हार्दिक आभार व्यक्त गर्दै म यो कक्षा यहीँ अन्त्य गर्न चाहन्छु र अर्को दिन हामी यसैसँग सम्बन्धित भाषिक संरचना र वर्ण विन्याससँग सम्बन्धित क्रियाकलाप लिएर उपस्थित हुने नै छौँ। हस् त, धन्यवाद, नमस्कार।